पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले कान्तिपुरबाट सभा गरेर कांग्रेसले फू गरे सरकार ढल्छ भन्ने शीर्षकमा रहेको एउटा समाचार तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले गलत काम गर्दै गए कांग्रेसले ढाल्ने शक्ति राखेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा पार्टी नेता गिरिजाप्रसाद कोइरालाको 8 स्मृति दिवसका अवसरमा कांग्रेस ब्यास 4 आयोजित कार्यक्रमलाई दमौलीमा बिहिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। गिरिजाबाबुले 2051 सालमा एमालेको सरकारलाई ढाल्नुभयो। उनले भने, अहिले पनि सरकारले जथाभावी काम गर्दै गए कांग्रेस चुप लागेर बस्दैन, सरकार ढाल्ने शक्ति छ। कांग्रेसले फू गरे सरकार ढल्छ, प्रधानमन्त्री केपी ओली अधिनायकवादतर्फ लम्केको उनले आरोप लगाए। राष्ट्रिय अनुसन्धान राजस्व विभाग सम्पत्ति शुद्धिकरण कार्यालय प्रधानमन्त्रीको माथहातमा ल्याउनुले त्यसको पुष्टि गरेको भनाई उनको थियो। ओली सरकारले न्यायालयमा समेत हस्तक्षेप गरेको बताएका उनले, प्रधानमन्त्री र राष्ट्रपति निर्वाचन प्रक्रियादेखि प्रधान न्यायाधीशको पदमुक्त गर्ने कार्यशैली विधि र प्रक्रिया भन्दा बाहिर भएको उनले बताए। यो कार्यशैली संसदीय पद्धति विपरीत छ। उनले भने, प्रधानमन्त्री ओलीको कार्यशैली लोकतन्त्र नै समाप्त पार्ने मनसाएको छ। मुलुक अधिनायकवादतर्फ उन्मुख भएको छ। लोकतन्त्रमाथि आक्रमण गरे कांग्रेस चुप लागेर नबस्ने बताएका उनले सदनदेखि सड़कसम्म आन्दोलन गर्ने चेतावनी दिए। प्रतिपक्षमा रहेको आफ्नो पार्टीले सरकारको गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने भएकाले अधिनायकवादतर्फ अघि बढे सशक्त भएर प्रतिकारमा उत्रने उनले बताए। अर्को प्रसंगमा उनले पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै सशक्त प्रतिपक्ष हुन बलियो कांग्रेस आवश्यक रहेको बताए। उनले गुट उपगुटमा नलागी एकजुट हुनुपर्नेमा जोड दिए। निर्वाचनमा पार्टीको पराजय बारे केन्द्रीय समितिको बैठकमा समीक्षा भइरहेको बताए। पार्टीको पराजयको जिम्मेवारी लिन सभापति शेरबहादुर देउबा तयार हुनुपर्छ, तर सभापतिले पार्टी पराजयको नैतिक जिम्मेवारी समेत लिनुभएको छैन, यसमा त समस्या छ। सभापतिले व्यक्ति नभई पार्टी पराजित भएको स्वीकार गरेर समीक्षा गरे मात्र पार्टी सुधार सुरु हुने उनले बताए। उनले भने, नत्र सुधार हुन सक्दैन। तत्काल महासमिति बैठक बोलाएर विधान संशोधन गरी 14 महाधिवेशन गर्नुपर्छ। अवस्थ यस्तै यस्तै सूचना समाचार र जानकारीका लागि पीएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचार कर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक काठमाडौँ। फोन नम्बर 01-44-96-00, मोबाइल नम्बर 98-5-11-96-00। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।